मेष राशि हुने व्यक्तिको लागि 2079 सालको भाद्र महिनाको मासिक फल अन्तर्गत लिएर विशेष गरेर मेष राशिको लागि यो महिना चाहिँ मध्यम अवस्थामा रहेको देख्न सकिन्छ। त्यही पनि सूर्य 5औं स्थानमा प्रवेश गरेको हुनाले केही हानिकारक भए पनि केही राम्रो स्थानमा पनि प्रवेश गरेको देख्न सकिन्छ। मेष राशि व्यक्तिको लागि समय केही हदसम्म राम्रो नै रहेको देख्न सकिन्छ। तपाईले नयाँ काम कार्यहरू सुरुवात गर्न लाग्नुभएको छ नि सूर्य ग्रहले केही साथ दिन सक्नेछन् भने केही काम कार्यमा चाहिँ बिग्रन पनि सक्छ। यसप्रति सतर्कता अपनाउनु पर्ने योग रहेको देख्न सकिन्छ। यसैगरी मेष राशि व्यक्तिको लागि विशेष गरेर सूर्य ग्रह 5औं स्थानमा प्रवेश गरेको हुनाले तपाईको कुनै पनि कार्यहरू आरम्भ गर्दाखेरि ओम घृणी सूर्याय नमः मन्त्रको जप गरी कार्य आरम्भ गर्नुभयो भने तपाईलाई अत्यन्त नै लाभदायक हुने समय योग रहेको देख्न सकिन्छ। तपाईले जुनसुकै काम कार्यहरू गर्दा पनि ओम घृणी सूर्याय नमः मन्त्रको जप गरी यो महिनामा कुनै पनि कार्यहरू आरम्भ गर्नुभयो भने चाहिँ तपाईको लागि लाभान्वित हुने समयको योग रहेको देखिन्छ। भने तपाईलाई सो परिवारबाट धोका हुन सक्छ। यसप्रति चाहिँ केही सतर्कता अपनाउनु होला। त्यसैगरी व्याकुलता बढ्न सक्छ। यसप्रति केही सतर्कता अपनाउनु पर्ने योग रहेको देखिन्छ। यसैगरी मङ्गल ग्रह भने तपाईको लागि अत्यन्तै राम्रो स्थानमा प्रवेश गरेको देखिन्छ। जाय जेठा जमिनको लाभ हुने समय रहेको देखिन्छ। यसैगरी धनको लाभ पनि योग रहेको देखिन्छ। यसैगरी अन्न वस्त्र आदिको लाभ पनि योग रहेको देखिन्छ। आरोग्य हुने समय आएको देखिन्छ। मङ्गल ग्रहले गर्दाखेरि आरोग्य हुने, मन उमङ्ग हुने, तपाईले कुनै पनि कार्य गर्दाखेरि चाहिँ अरूको भर नपर्नु होला। यो महिना आफैले गर्नुभयो भने चाहिँ म यो काम आफैले गर्छु, यो अरूको कुरामा म लाग्दिनँ भनेर काम कार्य गर्नुभयो भने चाहिँ तपाईको कार्य बन्ने योग रहेको देखिन्छ। अरूको भरमा पर्नुभयो भने चाहिँ तपाईको काम कार्यहरू पूर्ण रूपमा बिग्रने योग रहेको देखिन्छ। यसै कारणले म यो काम आफै गर्न सक्छु र मैले गरेको कार्य केही पनि हुँदैन भनेर अठोट लिएर अगाडि बढ्नुभयो भने चाहिँ तपाईको काम कार्य पूर्ण रूपमा बन्ने योग रहेको देखिन्छ। विशेष गरेर मेष राशि व्यक्तिको लागि मेष राशि व्यक्तिको लागि बुध ग्रह पनि राम्रो स्थानमा बसेको देखिन्छ। आनन्द मिल्नेछ, कार्यमा सफलता मिल्नुको साथै अन्य शुभ फलहरू पनि प्राप्त हुने योग रहेको देखिन्छ मेष राशि व्यक्तिको लागि। यसैगरी विजय प्राप्त हुने योग रहेको देखिन्छ। स्थिरता, धन, अन्न वस्त्र आदि प्राप्त होला। उत्तम पुस्तक पढ्ने मौका अवसरहरू प्राप्त हुनेछन्। तपाईले कुनै पनि अध्ययनरत व्यक्ति हुनुहुन्छ भने तपाईले कुनै उत्तम पुस्तक प्राप्त हुने समय यो कुरा रहेको देख्न सकिन्छ। यसैगरी शुक्र ग्रह पनि तपाईको लागि अत्यन्त नै राम्रो स्थानमा प्रवेश गरेको देख्न सकिन्छ। धनमा सुन्दर उपकरणहरू, औजारहरू आदिको लाभ प्राप्त हुन सक्ने समयको योग रहेको देखिन्छ। तपाईलाई जताततैबाट प्रशस्त मात्रामा प्रशंसा हुने समय रहेको देखिन्छ। तपाईले समाजमा राम्रो काम गरेको हुनाले अथवा समाजमा कुनै पनि काम कार्यमा अगाडि बढ्नुभयो भने तपाईले जताततै प्रशंसा प्राप्त हुने समयको योग रहेको देख्न सकिन्छ। यसरी सुख सन्तोषजनक मिल्ने समय रहेको देखिन्छ। मित्रजनबाट सहयोग मिल्ला, श्रीबाट मान सम्मान मिल्ने योग रहेको देखिन्छ। भोजन तथा निद्रामा सुविधा होला भने गिर भूमि, धन, वस्त्र आदि गहना आदिको सुख मिल्ने चाहिँ यो मास सूर्य बाहेक अरू ग्रह धेरैजसो सबै शुभ छन्। यसै कारणले ओम घृणी सूर्याय नमः मन्त्रको जप गरी कुनै पनि काम कार्यहरू आरम्भ गर्नुभयो भने चाहिँ पूर्ण रूपमा बन्ने योग रहेको देखिन्छ र आफ्नो काम आफै तर्फ लाग्नु होला। अरूले यसो गर उसो गर भनेकोमा हचुवाको भरमा चाहिँ नलाग्नु होला। हचुवाको भरमा लाग्नुभयो भने चाहिँ तपाईको काम कार्य पूर्ण रूपमा बिग्रने योग रहेको देखिन्छ। यसै कारणले हचुवाको भरमा कुनै पनि काम कार्य गर्नतर्फ नलाग्नु नै बेस छ। विशेष गरेर मेष राशिको लागि भाद्र महिनाको मासिक राशिफल अरू पनि राम्रो नै रहेको देखिन्छ। विशेष गरेर सूर्य ग्रह चाहिँ के हद नराम्रो स्थानमा प्रवेश गरेको हुनाले चाहिँ यसको लागि चाहिँ अलिक दृष्टिकोणले केही समस्या हुन सक्छ। यसप्रति सतर्कता अपाएर काम कार्य गर्नुभयो भने यो महिना आनन्द र उमङ्ग भएर बितेर जाने योग रहेको देखिन्छ मेष राशिको लागि। यसैगरी वृष राशिको लागि 2079 सालको भाद्र महिनाको मासिक राशिफल अन्तर्गत विशेष गरेर सूर्य 6औं स्थानमा प्रवेश गरेको हुनाले समय राम्रो नै रहेको देख्न सकिन्छ वृष राशि व्यक्तिको लागि। सूर्य ग्रहको प्रभावले गर्दा तपाईको काम कार्यहरू पहिला रोकिएका काम कार्यहरू पनि पूर्ण रूपमा
सुचारू हुने समय आएको देख्न सकिन्छ। यसै गरी यो महिना चाहिँ तपाईँको विशेष गरेर रोगहरू नाश हुने समयको यो कुराको देख्न सकिन्छ। शत्रुमाथि विजय हात लाग्ने समयको यो कुरा देख्न सकिन्छ। विजय हात प्राप्त हुनेछ भने खुट्टा तान्नेहरूको तपाईँ तिनीहरूलाई देखाउन सक्नुहुनेछ। यसै गरी धनलाभ होला, मनमा उत्साह उमङ्ग छाउने यो कुराको देखिन्छ। आफूले मेहनत गरे तपाईँ आफ्नो काम कार्यमा प्रगति हुन सक्ने समय रहेको देख्न सकिन्छ। प्रशासनिक काम कार्यहरूमा सफलता मिल्ने कुरा देखिन्छ। यदि तपाईँ कुनै पनि परीक्षा दिन जाँदै हुनुहुन्छ या परीक्षा काम कार्यमा वा अध्ययन अध्यापन गर्ने विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँको लागि समय अत्यन्तै उत्तम रहेको देख्न सकिन्छ। भाद्र महिना चाहिँ परीक्षा प्रतियोगिताहरूमा तपाईँलाई चाहिँ अत्यन्तै लाभदायक समय देखिन्छ। तपाईँको कर्म काम कार्यहरूमा र अध्ययन अध्यापनमा चाहिँ अत्यन्त नै लाभदायक समयको यो कुरा देख्न सकिन्छ। अत्यन्तै फलिफाप समय रहेको छ। यसै गरी तपाईँलाई चाहिँ प्रतिस्पर्धाहरूमा जुन अध्यापन र तथा परीक्षा प्रतियोगितामा तपाईँलाई चाहिँ सफलता लाग्ने यो कुराको देख्न सकिन्छ। राजा तथा मृतजनको सहयोगले काम कार्यहरू सफलता पर्ने समय देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ मङ्गल ग्रहबाट पनि समय राम्रो नै रहेको देखिन्छ। समय सुखद प्राप्त समय रहेको देखिन सकिन्छ। आरोग्य मिल्नेछ। जय जेठा जमिन लाभ आनन्द तथा काम कार्यमा सफलता र अन्य धेरै शुभ फलहरू पनि प्राप्त हुने समयको यो रहेको देख्न सकिने यो रहेको छ। विशेष गरेर तपाईँले चाहिँ कुनै पनि जग्गा जमिन जोड्दै हुनुहुन्छ या जग्गा जमिन बेच्दै हुनुहुन्छ नि समय अत्यन्तै नै उत्तम समय आएको छ। तपाईँले कार्य आरम्भ गर्दा अत्यन्तै लाभदायक हुने समयको यो रहेको देखिन्छ। यसै गरी शुक्र ग्रह पनि तपाईँको लागि अत्यन्तै नै राम्रो स्थानमा प्रवेश गरेका छन्। सुख मिल्ने यो रहेको देखिन्छ। भोजन तथा शयनमा सुख छ अनि श्रीबाट सुख मिल्ने छ। यसै गरी प्रवेश गरेर तपाईँलाई कुटुम्ब सहयोग होला, नोकरी रोजगारीमा वृद्धि हुनेछ, अन्न धनको लाभ पनि हुने समय रहेको देखिन्छ। अत्यन्तै फलिफाप यो रहेको छ। तपाईँको काम कार्यहरू पूर्ण रूपमा बन्ने यो रहेको देखिन्छ। अत्यन्तै नै लाभदायक समय रहेको देखिन्छ। यो चाहिँ तपाईँको लागि अत्यन्तै समय रहेको देखिन्छ भने बिचको समय भडौको मध्य समयमा चाहिँ बुढा केही निज स्थानमा प्रवेश गरेको हुनाले श्री पुत्रसँग कलह हुन सम्भावना रहेको देखिन्छ। पीडा झै झगडा हुन सक्नेछ अनि शीत गर्मीको कारण शरीरमा शिथिलता आउने समय रहेको देखिन्छ। यसै कारण ओम नमो भगवते वासुदेवाय मन्त्र जप्नु भयो भने चाहिँ यो मन्त्र जप गरेर तपाईँको काम कार्य आरम्भ गर्नुभयो भने अत्यन्तै लाभदायक रहेको देखिन्छ। अन्यथा अरू त समयमा चाहिँ अत्यन्तै लाभदायक रहेको देखिन्छ। विजय स्थिर धन वस्त्र अलङ्कारहरूको लाभ हुनेछ। उत्तम पुस्तकहरू पढ्ने अवसरहरू पनि प्राप्त हुने गरेको देखिन्छ। अत्यन्तै लाभदायक रहेको योग रहेको देख्न सकिन्छ। अत्यन्तै फलिफाप समय रहेको छ। तपाईँको काम कार्यहरू आनन्दित र उमङ्गका साथ बन्ने रहेको देखिन्छ। राम्रो छ वृष राशिको लागि समय। बुढा ग्रहले गर्दा केही निच भए पनि अन्यथा अरू चाहिँ अत्यन्तै नै लाभदायक समयको योग रहेको देख्न सकिन्छ वृष राशिको व्यक्तिको लागि। मिथुन राशि। मिथुन राशिका लागि सूर्य ग्रह 7औं स्थानमा प्रवेश गरेको देख्न सकिन्छ। यसै गरी सूर्य ग्रह 7औं स्थानमा प्रवेश गरे सँगसँगै मिथुन राशि व्यक्तिको लागि समय अत्यन्तै नै लाभदायक रहेको देख्न सकिन्छ। यो 2069 साल भाद्र महिनाको मिथुन राशिको लागि समय अत्यन्तै नै राम्रो रहेको देख्न सकिन्छ। तपाईँलाई सकारात्मक ऊर्जा प्राप्त हुने समयको रहेको देख्न सकिन्छ। तपाईँलाई जताततैबाट सपोर्ट हुने समय रहेको छ। साथै तपाईँले दीर्घकालीन योजना बनाउँदै हुनुहुन्छ। दीर्घकालीन काम कार्यहरू गर्न लाग्दै हुनुहुन्छ। कुनै पनि दीर्घकालीन काम कार्यको लागि तपाईँलाई समय अत्यन्तै नै राम्रो अवसर प्राप्त हुने समय रहेको छ। तपाईँको काम कार्यहरू पूर्ण रूपमा बन्ने योग रहेको देखिन्छ। अत्यन्तै लाभदायक समय रहेको देखिन्छ। विशेष गरेर मिथुन राशि व्यक्तिको लागि चाहिँ भाद्र महिना अत्यन्तै नै राम्रो योग रहेको देख्न सकिन्छ। साथै योजना अग्रसर हुनेछ भने तपाईँलाई अन्त्यमा राम्रो समय रहेको देखिन्छ। योमा चाहिँ यो वर्ष भन्दा नि यो महिना चाहिँ अत्यन्तै राम्रो समय रहेको देखिन्छ। तपाईँलाई व्यापार व्यवसाय वा कृषिमा कुनै पनि काम कार्य गर्नुहुन्छ भने व्यापार व्यवसायमा पनि फलिफाप छ र कृषि कार्यहरूमा पनि कुनै कृषिमा जस्तो कृषि खेतीमा हुनुहुन्छ भने पनि तपाईँको लागि समय अत्यन्तै उत्तम समय रहेको देख्न सकिन्छ। विशेष गरेर लाभदायक समय रहेको देखिन्छ।
यसै गरी तपाईँलाई चाहिँ तपाईँको सोचभन्दा बढी सहयोग हुनेछ। तपाईँलाई सोचेभन्दा बढी सहयोग प्राप्त हुने समय आएको देखिन्छ। तपाईँले सोचेभन्दा बढी बाहिरीबाट सहयोग प्राप्त हुनेछ तपाईँलाई। तपाईँको बोलीमा भने केही समस्या रहेको छ, यसमा चाहिँ केही सतर्कता अपनाउनु पर्ने यो रहेको देखिन्छ। तपाईँले बोलीलाई सुधार गर्न सक्नुभयो भने चाहिँ यो महिना चाहिँ अत्यन्तै लाभदायक यो कुरा देख्न सकिन्छ। बोलीको प्रभावले गर्दा तपाईँको घरमा झैझगडा पर्न सक्ने यो कुरा देखिन्छ। यसकारण बोलीलाई आनन्द र उमङ्गका साथ लिनुभयो भने, आफ्नो बोलीलाई सुधार्नुभयो भने, आफ्नो बोलीलाई उमङ्गका साथ र आफ्नो बोलीलाई सुधारेर आफ्नो बोली अलिक नरिसिने तरिकाले बोल्नुभयो भने वा आफ्नो बोली घर परिवारसँग आनन्द उमङ्गका साथ बस्नुभयो भने चाहिँ यो महिना आनन्दित र उमङ्ग भएर बितेर जाने यो गरेको देखिन्छ। अत्यन्तै नै राम्रो समय रहेको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ राजपक्षबाट सुख सहयोग प्राप्त हुने समय पनि रहेको देख्न सकिन्छ। यसै गरी तपाईँले चाहिँ धर्म कर्ममा मन जाने समय रहेको देखिन्छ। कुनै पनि धर्म कर्मतिर मन जाने समय यो कुरा रहेको देख्न सकिन्छ, विशेष गरी मिथुन राशि व्यक्तिको लागि चाहिँ। त्यसै गरी तपाईँलाई चाहिँ पुस्तक, कुनै पनि विद्यार्थी वर्ग हुनुहुन्छ नि, नयाँ पुस्तक वा कुनै चमत्कारी पुस्तक पढ्ने अवसर प्राप्त हुने समय रहेको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ पुत्र परिवारबाट साथ सहयोग हुने नै छ, तर बोलीको प्रभावले गर्दा केही समस्या हुने भएको हुनाले यसप्रति सतर्कता अपनाउनु र ओम नमः शिवाय मन्त्र जप गर्नुभयो र आफ्नो काम कार्यहरू आरम्भ गर्नुभयो भने अत्यन्त लाभदायक देख्न सकिन्छ। अत्यन्तै समय राम्रो रहेको देखिन्छ। अरू चाहिँ धन द्रव्य आदिको लाभ हुनेछ, आरोग्य जमिन जायज जेठाको लाभ हुनेछ, आनन्द मिल्नेछ, काम कार्यहरू सफलता हुनेछन्, अन्य धेरै शुभ फलहरू पनि प्राप्त हुने समय रहेको देख्न सकिन्छ। र शरीरहरू पुरा आनन्दित उमङ्ग हुनेछ। तपाईँले चाहेका काम कार्यहरू पूर्ण रूपमा बन्ने समय रहेका देखिन्छन्। यसरी भोजन तथा शयनमा आनन्द र उमङ्गका साथ हुने समय रहेको देखिन्छ। कतै लामो दूरीको यात्रा पनि हुन सक्ने समय यो कुरा देखिन्छ मिथुन राशिको लागि। कर्कट राशि हुनेको लागि 2079 साल भाद्र महिना विशेष गरेर कर्कट राशि व्यक्तिको लागि समय मध्यम रहेको छ भन्नुपर्छ। सूर्य ग्रह 8औं स्थानमा प्रवेश गरेको हुनाले केही हदसम्म चाहिँ नराम्रो हुने समय रहेको देखिन्छ। सूर्य 8औं स्थानमा भ्रमण गरेको हुनाले सङ्कट पीडा पर्ने समय रहेको देखिन्छ। यसरी पेट तथा गुदमार्ग रोग हुनसक्छ, मनमा साह्रै अशान्ति हुनेछ, चोर ठगीबाट हानि हुन सक्ने पनि समय रहेको देखिन्छ। विशेष सतर्कता अपनाउनु। अपमान मिल्ला, राज्यमा धनहानि होला, परिवारमा झमेला होला, मनमा व्यथा हुने समय पनि यो रहेको देखिन्छ। मनमा पीडा इत्यादि हुन सक्ने समय रहेको देखिन्छ। यसै स्वास्थ्यमा बाधा होला, धननाश हुने समय देखिन्छ। शत्रुले गर्दा बाधा केही पर्ने समय पनि यो रहेको देखिन्छ। विशेष गरेर सूर्य ग्रह चाहिँ नीच स्थानमा प्रवेश गरेका छन्। यसै कारणले सूर्य ग्रह नीच स्थानमा प्रवेश गरेको हुनाले तपाईँको दिनचर्या चाहिँ सूर्य ग्रहको लागि ओम घृडी सूर्याय नमः वा ओम नमः भगवते वासुदेवाय नमः मन्त्रको जप गरी कार्य आरम्भ गर्नुभयो भने तपाईँको लागि समय शुभ हुनेछ। फेरि दिनमा आइतबारको दिन सूर्यलाई जल चढाउनु भयो भने तपाईँको काम कार्यहरू पूर्ण रूपमा बन्ने गरेको देखिन्छ। अरू ग्रह भने मङ्गल ग्रहबाट तपाईँलाई चाहिँ लाभदायक नै रहेको देखिन्छ। विशेष गरेर कर्कट राशि व्यक्तिको लागि मङ्गल ग्रहबाट तपाईँलाई चाहिँ धन जमिन लाभ हुने समय रहेको देखिन्छ, आनन्द मिल्नेछ, काम कार्यहरू सफलता लाग्ने समय रहेको देखिन्छ। यसरी मान सम्मान प्राप्त हुने समय रहेको देखिन्छ। त्यसै गरी मान्यजनबाट सुख सहयोग प्राप्तहरू मिल्ने देखिन्छ। विदेश वा कतै यात्राको सम्भावना रहेको देखिन्छ। पुत्र परिवारबाट सुख मिल्नेछ। विशिष्ट व्यक्तिबाट सहयोग मिल्नेछ भने मान सम्मान प्राप्त हुनेछ। कार्यसिद्धि हुने समय रहेको देखिन्छ। मनमा उत्साह उमङ्ग छाउनेछ। यसै गरी तपाईँको घर परिवार र पुत्र परिवार सँगसँगै साथी तथा मित्रताको बन्धन कसिनेछ र प्रेममा पनि सफलता लाग्ने समय रहेको देखिन्छ। प्रेममा समय हुनुहुन्छ, लभ लाइफमा हुनुहुन्छ भने समय अत्यन्त नै राम्रो रहेको देख्न सकिन्छ। मङ्गल ग्रहले गर्दा लभ लाइफमा चाहिँ आनन्द र उमङ्गको साथ बित्ने समय आएको देखिन्छ। लभ लाइफ चाहिँ अत्यन्त नै राम्रो आएको देखिन्छ। यसरी बुध ग्रह पनि समय राम्रो स्थानमा प्रवेश गरेका छन्। बुध ग्रहले पुत्र परिवारबाट सुख सहयोग मिल्नेछ, धन लाभ होला, बुद्धिको विकास हुनेछ,
अशान्त चित्त होला भने भोजनमा रुचि बन्नेछ। अशान्त चित्त हुने चाहिँ केही अशान्त चित्त चाहिँ केही फरक प्रवृत्तिको हुन सक्नेछ, न त अरू चाहिँ राम्रो रहेको देखिन्छ। विशेष गरेर कर्कट राशि हुने व्यक्तिको लागि समय राम्रो रहेको देखिन्छ। शत्रु नाश हुनेछन्, विजय मिल्नेछ, मनमा प्रसन्नता हुनेछ, कार्य सिद्ध हुनेछ, परीक्षा प्रतियोगितामा सफलता मिल्ने योग देखिन्छ। यात्रा सम्पन्न होला, सुखी मिल्ला, धनागमन हुने योग रहेको देखिन्छ। श्रीवाद पनि सुख सहयोग प्राप्तहरू हुने समय रहेको देखिन्छ। यसरी तपाईँको काम कार्यहरू पूर्ण रूपमा बन्ने समय रहेको देखिन्छ। भने शुक्र ग्रह भने त्यति राम्रो स्थानमा प्रवेश गरेको देखिन्छ। शुक्र ग्रह पनि केही निजी स्थानमा प्रवेश गरेको देखिन्छ। यसरी शुक्र ग्रहले गर्दाखेरि तपाईँलाई चाहिँ केही श्रीका कारण पीडा भए पर्ला अथवा श्रीको स्वास्थ्य बिग्रेला, सुखचिन्ता तथा मानसिक पीडा हुने समय रहेको देखिन्छ। यसै गरी फेरि पुनः तपाईँलाई चाहिँ फेरि पूर्ण शुक्र ग्रह राम्रै स्थानमा प्रवेश गरेको हुनाले चाहिँ तपाईँलाई शुक्र ग्रहबाट फेरि शुक्र ग्रह केही हदसम्म नराम्रो स्थानमा प्रवेश गरेको थियो भने केही हदपछि फेरि शुक्र ग्रह राम्रो स्थानमा प्रवेश गरेको हुनाले शुक्र ग्रहबाट चाहिँ तपाईँलाई शुक्र ग्रहबाट सम्पत्तिहरूको वृद्धि हुने समय रहेको देखिन्छ। दुःख नाश हुनेछन्, अन्य फलहरू धन्य प्राप्त हुने देखिन्छ। विशिष्ट व्यक्तिबाट साथ सहयोग मान सम्मान प्राप्त पाउनुहुनेछ, विजय प्राप्त हुनेछ। साथी सहकर्मीबाट सुख सहयोग मिल्ने समय पनि रहेको देखिन्छ। विशेष गरेर शुक्र ग्रह र सूर्य ग्रह चाहिँ केही निज स्थानमा प्रवेश गरेको हुनाले यो महिनामा चाहिँ केही हदसम्म निज भए पनि अरू चाहिँ अन्यथा चाहिँ तपाईँको लागि समय राम्रो रहेको देखिन्छ। काम कार्यमा लाग्नु भयो भने तपाईँको काम कार्य पूर्ण रूपमा बन्नेछन्। विशेष गरेर तपाईँले चाहिँ शुक्र ग्रह र सूर्य ग्रहको लागि चाहिँ विशेष गरेर शुक्र ग्रहको लागि चाहिँ लक्ष्मी देवीको पूजा आराधना गर्नु भने अवश्य तपाईँका काम कार्य पूर्ण रूपमा बन्ने योग रहेको देखिन्छ। विशेष गरेर तपाईँले चाहिँ सूर्य ग्रहको लागि ओम नमो नारायण नमः अथवा ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गरेर कुनै पनि काम कार्यहरू आरम्भ गर्नुभयो भने तपाईँको काम कार्य पूर्ण रूपमा बन्ने समय योग रहेको देख्न सकिन्छ। यसै गरी अर्को राशि रहेको छ सिंह राशि। राशिको लागि 2079 सालको भाद्र महिनाको मासिक राशिफलगत विशेष गरेर सूर्य ग्रह चाहिँ सिंह राशिमा भ्रमण गरिरहेको हुनाले सिंह राशिलाई अत्यन्त नै लाभदायक समय रहेको देख्न सकिन्छ। तपाईँले चालेका नयाँ काम कार्यहरू सुरुवात गर्न लाग्नुभएको छ भने तपाईँको लागि अत्यन्तै समय राम्रो रहेको देखिन्छ। यदि तपाईँ पशुपालन र कृषि क्षेत्र गर्नुहुन्छ भने तपाईँलाई यसबाट अत्यन्त नै राम्रो लाभान्वित समय हुने समय रहेको देखिन्छ। विद्यार्थी वर्गहरू हुनुहुन्छ भने पढाइ लेखाइमा उन्नति र प्रगति हुने समय आएको देख्न सकिन्छ। यसै गरी धार्मिक तथा सांस्कृतिक काम कार्यमा सहायता हुने समय पनि आएको देख्न सकिन्छ। यसै गरी तपाईँ अवसरमा प्राप्त हुने योजना पनि देख्न सकिन्छ। तपाईँ कुनै पनि नयाँ धार्मिक काम कार्यहरूमा जान सक्ने योजना रहेको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ खाद्यान्न व्यापार व्यवसायबाट चाहिँ अत्यन्त नै लाभदायक हुने समय आएको देख्न सकिन्छ। कतै बाहिरको यात्रा या कुनै देश भ्रमणकै यात्रा छ भने पनि तपाईँलाई यात्रा गर्ने अवसर आइरहेको छ। यात्रा गर्न अत्यन्तै लाभदायक समय आएको देख्न सकिन्छ। सिंह राशिको लागि यात्रा गर्ने समय अत्यन्तै नै राम्रो योग रहेको देख्न सकिन्छ। विशेष गरेर सिंह राशि व्यक्तिको लागि सूर्य ग्रह चाहिँ अत्यन्तै लाभदायक रहेको देख्न सकिन्छ। यसरी मङ्गल ग्रह पनि राम्रै स्थानमा प्रवेश गरेको देख्न सकिन्छ। सिंह राशि व्यक्तिको लागि मङ्गल राशिबाट पनि राम्रो नै रहेको देख्न सकिन्छ। सिंह राशिको लागि वस्त्र अलङ्कारको लाभ हुने समय रहेको देखिन्छ। विशिष्ट व्यक्तिबाट मान सम्मान सुख प्राप्त हुन सक्ने सुख प्राप्त हुन समय रहेको देख्न सकिन्छ। यसै गरी तपाईँलाई धन मिष्टान र भोजन प्राप्त हुने समय रहेको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ विशेष गरेर गिरह सुखले मनमा हर्ष उमङ्ग छाउने रहेको देख्न सकिन्छ। स्वादिष्ट भोजनले मन आनन्दित र उमङ्ग छाउने योग रहेको देखिन्छ। मङ्गल ग्रहबाट पनि राम्रो रहेको देखिन्छ भने बुध ग्रह भने त्यति राम्रो स्थानमा प्रवेश गरेको देखिँदैन। शोक चिन्ता हुनसक्छ, अपवाद तथा विपदबाट पीडा होला भने अयोग्य भोजन प्राप्त हुनसक्छ। यसप्रति विशेष सतर्कता अपनाउनु पर्ने रहेको छ विशेष गरेर। यसै गरी फेरि पुनः शुक्र ग्रह भने राम्रो स्थानमा बसेका छन्। शुक्र ग्रह अत्यन्त नै राम्रो लाभदायक स्थानमा बसेको हुनाले शुक्र ग्रहबाट तपाईँलाई गरेको सुख प्राप्त हुने समय रहेको देखिन्छ। धन र बिहारी लाभ हुने समय रहेको देखिन्छ। इच्छा लागेको पदार्थहरू प्राप्त होला, आर्थिक उन्नति तथा स्वास्थ्य लाभ होला भन्ने शुक्रबाट प्रयास शुभ फल नै प्राप्त हुने समय रहेको देखिन्छ। विशेष गरेर तपाईँलाई चाहिँ
पुनः फेरि शुक्र ग्रह राम्रो स्थानमा बसेछन्, राम्रो स्थानमा प्रवेश गरेको हुनाले र बुध ग्रह चाहिँ केही नीच स्थानमा प्रवेश गरेको हुनाले बुध ग्रहबाट भने तपाईँलाई केही हदसम्म नराम्रो हुनसक्छ, अन्यथा यो ग्रहबाट भने तपाईँलाई राम्रो रहेको देखिन्छ। ओम नमो नारायणाय नमो नमः मन्त्र जाप गरेर तपाईँको काम कार्यहरू आरम्भ गर्नुभयो भने तपाईँका दिनचर्याहरू आनन्द र उमङ्गका साथ बित्ने योग रहेको देखिन्छ। सिंह राशिका लागि भाद्र महिनाको मासिक राशिफल अन्तर्गत यसै गरी अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिका लागि पनि समय अत्यन्तै राम्रो रहेको देखिन्छ। 2079 साल भाद्र महिनाको मासिक राशिफल अन्तर्गत यो महिना सूर्य तपाईँको 10औं स्थानमा भ्रमण गरेको हुनाले तपाईँलाई कर्म प्राप्त हुने समय रहेको देखिन्छ। अभिष्ट कार्यहरू सिद्ध हुनेछन्। ठुला काम कार्यहरू सफलता मिल्ने योग रहेको देखिन्छ। कुनै पनि ठुल्ठुला काम कार्यहरू हातमा अघि सार्दै हुनुहुन्छ भने समय अत्यन्तै नै राम्रो रहेको देख्न सकिन्छ। विशेष गरेर कन्या राशि हुने व्यक्तिको लागि पर्याय बहुमुखी प्रसन्नता मिल्ने समय रहेको देखिन्छ। राज्य तथा प्रशासनिक कार्यबाट पनि तपाईँलाई विजयी हात हुने समय रहेको देखिन्छ। कुनै पनि काम कार्य अग्रसर हुनुभयो भने तपाईँको जुनैसुकै काम कार्यहरू पनि आनन्द र उमङ्गका साथ अग्रसर हुँदै जाने समय रहेको देखिन्छ। यसै गरी सर्वत्र विजयीको फल मिल्ने समय रहेको देखिन्छ। बल तेजमा वृद्धि होला। राम्रो तथा सुखद फल मिल्ने समय रहेको देखिन्छ। समय अत्यन्तै नै राम्रो र उत्तम रहेको देखिन्छ। विशेष गरेर सूर्य ग्रह चाहिँ अत्यन्तै लाभदायक राम्रो स्थानमा प्रवेश गरेको हुनाले सूर्य ग्रह चाहिँ तपाईँलाई राम्रो स्थानबाट अघि बढाउँदैछन्। यसै गरी तपाईँलाई चाहिँ धार्मिक काम कार्यहरूमा समय बित्ने समय पनि रहेको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ व्यापार व्यवसायमा र उद्योगतर्फ कुनै पनि उद्योग धन्दा खोल्नु भएको छ भने चाहिँ अहिले तपाईँलाई अत्यन्तै नै राम्रो समय रहेको देखिन्छ। तपाईँलाई चाहिँ उद्योग धन्दाबाट अत्यन्तै नै राम्रो फल प्राप्त हुने समय रहेको देखिन्छ। विशेष गरेर यसै गरी तपाईँलाई चाहिँ प्रतिस्पर्धीहरूको चलखेल बढ्नाले केही चुनौतीहरू नै सामना गर्नुपर्छ। प्रतिस्पर्धीहरू बढ्नाले यसप्रति विशेष सतर्कता पाउनु र यसै गरी सिंह राशि व्यक्तिको लागि मङ्गल ग्रह चाहिँ केही नीच स्थानमा प्रवेश गरेको हुनाले नराम्रो स्थानमा बसेको हुनाले चाहिँ तपाईँलाई चाहिँ विशेष गरेर आँखामा केही रोग हुनसक्छ र प्रतिस्पर्धीहरूले तपाईँलाई चाहिँ चलखेल गर्न सक्छन्। यसप्रति विशेष सतर्कता पढाउँदै अब अगाडि काम कार्यहरू अगाडि बढाउँदै जानुभयो भने र तपाईँलाई चाहिँ आफ्नो गोप्य रहस्य पट्टा नलगाउने गरी आफ्नो गोप्य रहस्यहरूले पट्टा नलगाउनु भन्ने तरिकाले जाने हिसाबले जानुभयो भने चाहिँ तपाईँलाई अत्यन्तै नै लाभदायक हुनेछ। यसै गरी तपाईँलाई चाहिँ कुटुम्बबाट पनि विवाद पर्न सक्छ, आफ्नै आफन्तहरूबाट पनि विवाद पर्न सक्छ। विशेष गरेर यसप्रति सतर्कता पर्नुपर्ने योग रहेको देखिन्छ। विशेष गरेर मङ्गल ग्रहले गर्दाखेरि चाहिँ विशेष गरेर कन्या राशि व्यक्तिको लागि अलिक समस्याजनक रहेको देख्न सकिन्छ। अरू भने राम्रो नै समय रहेको देखिन्छ। विशेष गरेर कन्या राशि लागि ओम गङ्गणपते नमः अथवा तपाईँले चाहिँ हनुमान चालिसा पाठ गर्नुभयो भने दैनिक कार्य आनन्द र उमङ्गको साथ बित्ने योग रहेको देखिन्छ। यसरी बुध गऱ्यो भने तपाईँको राम्रो स्थानमा प्रवेश गरेको छन्। बुध ग्रहबाट पनि तपाईँले चालेका काम कार्यहरू पूर्ण रूपमा बन्ने समय रहेको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ आर्थिक क्षेत्रमा सुधार आउनेछ। अनुहारमा कान्ति छाउनेछ, मनमा शान्ति छाउनेछ। राजनीतिक तथा सामाजिक काम कार्यमा सहायताको अवसर मिल्ने योग रहेको देख्न सकिन्छ। यसै गरी तपाईँलाई चाहिँ कुनै पनि नयाँ व्यापार व्यवसाय सुरुवात गर्न चाहनुहुन्छ भने नयाँ व्यापार व्यवसायमा अत्यन्तै राम्रो समय योग रहेको देखिन्छ। प्रेम र मित्रताको बन्धन कसिने समय रहेको देखिन्छ। तपाईँलाई चाहिँ अत्यन्तै नै समय राम्रो रहेको देखिन्छ। यसै गरी तपाईँका नयाँ काम कार्यहरू पूर्ण रूपमा आनन्द र उमङ्गका साथ बित्ने समय रहेको देखिन्छ। विशेष गरेर अत्यन्तै नै लाभदायक रहेको छ। विशेष गरेर यसै गरी अर्को तपाईँको लागि बुध ग्रह पनि अत्यन्तै राम्रो स्थानमा प्रवेश गरेको हुनाले कन्या राशिको लागि समय अत्यन्तै नै राम्रो समय रहेको देख्न सकिन्छ। बुध ग्रहबाट पनि तपाईँलाई राजनीतिक नोकरीमा उन्नति समय रहेको देखिन्छ। व्यापार व्यवसायमा सोचेको लाभ मिल्नेछ। नयाँ कामको जिम्मेवारी मिल्ने समय रहेको देखिन्छ। नयाँ कामहरू हात लाग्ने समय रहेको देखिन्छ। तपाईँलाई चाहिँ समय अत्यन्तै नै उत्साहजनक र उत्साहवर्धक समय रहेको देखिन्छ। विशेष गरेर कन्या राशिको लागि समय अत्यन्तै राम्रो रहेको देखिन्छ। विशेष गरेर मङ्गल ग्रह चाहिँ केही निज स्थानमा प्रवेश गरेको हुनाले यसप्रति चाहिँ सतर्क हुनु होला। अन्यथा भने अरू ग्रह चाहिँ राम्रो स्थानमा प्रवेश गरेको छ। राम्रो काम कार्यहरूमा लगन जुरेको छ र तपाईँले कुनै पनि नयाँ काम कार्यहरू गर्न
आफू अग्रसर हुनुभयो भने तपाईँको आफ्नो काम कार्यहरू पूर्ण रूपमा सुचारू हुनेछन्, तपाईँको काम कार्यहरू पूर्ण रूपमा बन्नेछन् र मङ्गल ग्रहको लागि ओम गणपतये नमः अथवा हनुमान चालिसा पाठ गर्नु भने तपाईँको दिनचर्या अत्यन्त नै राम्रो बित्ने समय रहेको देख्न सकिन्छ। यसै गरी अर्को राशि रहेको छ तुला राशि। तुला राशिको लागि विशेष गरेर समय राम्रो नै रहेको भन्न सकिन्छ। तुला राशिको लागि सूर्य ग्रह 11औं स्थानमा प्रवेश गरेको हुनाले तुला राशिको लागि समय राम्रो नै रहेको देखिन्छ। तुला राशिको व्यक्तिको लागि सूर्य ग्रहबाट तपाईँलाई फलिफाप हुने समय रहेको देखिन्छ। पर्याय तपाईँलाई चाहिँ बहुमुखी प्रसन्नता मिल्ने समय रहेको देखिन्छ। तपाईँलाई चाहिँ समय अत्यन्त नै अनुकूल समय रहेको देखिन्छ, अत्यन्त लाभान्वित समय रहेको देखिन्छ। गरेका काम कार्यहरूबाट तपाईँलाई चाहिँ मनज्ञ आम्दानी हुने समय रहेको देखिन्छ। तुला राशिको व्यक्तिको लागि समय अत्यन्तै लाभदायक रहेको देखिन्छ। सूर्य ग्रह 11औं स्थानमा प्रवेश गरेको हुनाले तपाईँको काम कार्यहरू चाहिँ आनन्द र उमङ्गका साथ बित्ने समय रहेको देखिन्छ। यसै गरी धार्मिक काम कार्यहरूमा सहभागिता हुने समय रहेको देखिन्छ। साथीभाइ कर्मचारीबाट राम्रै सहयोग मिल्ने समय रहेको देखिन्छ। तपाईँको साथीभाइ र सहकर्मी साथीहरूबाट तपाईँको साथ सहयोग सपोर्ट आनन्द साथ पाउनुहुनेछ। यसरी प्रेमको बन्धनमा पनि कसिने समय आएको रहेको देख्न सकिन्छ। यसै गरी आफ्ना छोराछोरी सन्ततिहरूबाट पनि राम्रो नै अवसर प्राप्त हुने समय रहेको देखिन्छ। मनोरञ्जनात्मक पूर्ण क्रियाकलापमा सहभागी हुने समय रहेको देखिन्छ। यो महिना चाहिँ मनोरञ्जन क्रियाकलापमै बित्ने समय रहेको देखिन्छ। मनोरञ्जन समयमा बित्ने समय रहेको देखिन्छ। विशेष गरी तुला राशिको व्यक्तिको लागि समय राम्रो नै रहेको देखिन्छ। यसै गरी कुनै पनि विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँलाई चाहिँ पढाइ लेखाइमा उन्नति हुने समय रहेको देखिन्छ। विद्यार्थी वर्गको लागि पढाइमा थोरै मात्रामा परिश्रम गर्नुभयो भने तपाईँको लागि अत्यन्त नै राम्रो रहेको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ दाम्पत्य जीवनमा पनि सुखमय बन्ने समय रहेको देखिन्छ। सूर्यको राम्रो स्थानमा प्रवेश गरेर दाम्पत्य जीवन पनि अत्यन्तै राम्रो रहेको देखिन्छ। नयाँ काम पाइने समय रहेको देखिन्छ। प्रतिष्ठित व्यक्तिसँगको भेटघाटले मन प्रसन्नता मिल्नेछ, उमङ्ग छाउनेछ, मनमा अत्यन्तै नै हर्ष उल्लास समय बन्ने समय रहेको देखिन्छ। अत्यन्तै राम्रो रहेको देखिन्छ। विशेष गरी तुला राशिको व्यक्तिको लागि पनि समय अत्यन्तै लाभदायक रहेको देखिन्छ। तपाईँको बोलीको प्रभाव पर्ने समय रहेको देखिन्छ। धेरैले तपाईँको प्रशंसा गर्नेछन्, सहयोगहरू साथ बन्नेछन्, अतिथिपूर्ण सम्मानहरू पाइनेछ, काम कार्यमा उत्साह थपिनेछ। धेरै अधुरा कामहरू पनि पूर्ण रूपमा बन्ने समय रहेको देखिन्छ। अत्यन्तै नै राम्रो समय रहेको देखिन्छ। विशेष गरी तुला राशिको व्यक्तिको लागि समय लाभदायक रहेको देखिन्छ। तुला राशिको व्यक्तिले जुन पनि नयाँ काम कार्यहरू सुरुवात गर्न लाग्नुभएको छ समय अत्यन्तै राम्रो रहेको देखिन्छ सूर्य ग्रहबाट भने चाहिँ। यसै गरी मङ्गल ग्रह पनि राम्रो स्थानमा बसेको छ। मङ्गल ग्रहबाट पनि तपाईँलाई चाहिँ कर्मप्राप्तिको योग छ। सोचे जस्तै सफलता मिल्नेछ, सहयोगी साथीहरूले साथ दिनेछन् र उत्साह पनि बढ्नेछ। प्रशस्त धनार्जनहरू गर्ने समय पनि रहेको देखिन्छ। भने बुध ग्रह चाहिँ केही निज स्थानमा बसेको हुनाले स्वास्थ्यतर्फ चाहिँ केही विशेष सतर्कता अपनाउनु पर्ने योग रहेको देखिन्छ। विवादमा परिन सक्छ, यसप्रति विशेष सतर्कता अपनाउनु। कुनै पनि विवादमा पर्न सक्नुहुनेछ, यसप्रति विशेष सतर्कता अपनाउनु भने तपाईँको काम कार्यहरू राम्रोसँग बढेर जानेछ। यसै गरी तपाईँलाई चाहिँ मानसिक तनाव बढ्न सक्छ, यसप्रति विशेष सतर्कता अपनाउनु पर्ने योग रहेको देखिन्छ। अन्य ठाउँहरू भन्दा राम्रो रहेको देखिन्छ। शुक्र ग्रह फेरि राम्रो स्थानमा प्रवेश गरेका छन्। शुक्र ग्रहले तपाईँको व्यवसायमा प्रशस्त फाइदा उठाउने मौका रहेको देखिन्छ। यसै गरी आँटेका कामहरू सहयोगी साथीहरूले साथ दिनेछन् र थप हौसला मिल्नेछ। प्रतिस्पर्धीहरूले हार खानेछन् र तपाईँका प्रतिस्पर्धीहरू पछि जाने समय रहेको देखिन्छ। अत्यन्तै राम्रो देखिन्छ। त्यसै गरी तपाईँलाई चाहिँ विशेष गरेर धार्मिक काम कार्यहरूमा पनि अग्रसर हुने समय रहेको देखिन्छ। भनौँ महिना भयो तपाईँलाई चाहिँ धार्मिक कार्यहरूमा यात्रा हुने सम्भावना रहेको छ। भने यदि तपाईँले खाद्यान्नको व्यापार गर्नुहुन्छ भने खाद्यान्नको व्यापारबाट भने तपाईँलाई चाहिँ अत्यन्त नै लाभान्वित हुने समय रहेको देखिन्छ। तपाईँले कुनै पनि खाद्यान्नको व्यापार गर्नुहुन्छ भने तुला राशिको व्यक्तिको लागि तपाईँले खाद्यान्नको व्यापार गर्ने भए चाहिँ तपाईँलाई चाहिँ अत्यन्त नै राम्रो र सफलता मिल्ने समय आएको रहेको देखिन्छ। तपाईँलाई चाहिँ खाद्यान्न व्यापारबाट तपाईँलाई अत्यन्तै राम्रो देखिन्छ। यसरी यसमा आय आर्जन पनि बढ्ने समय रहेको देखिन्छ। खाद्यान्न व्यापार गर्ने व्यक्तिहरूको लागि चाहिँ आय आर्जन अत्यन्त नै राम्रोसँग बढ्ने समय रहेको देखिन्छ। विशेष गरी तुला राशिको व्यक्तिको लागि समय अत्यन्तै राम्रो रहेको देखिन्छ। मात्र बुध ग्रह चाहिँ यति नीच स्थानमा प्रवेश गरेको हुनाले बुध ग्रहको लागि ओम नमो नारायण नमो नमः मन्त्र जप्नु भयो भने वा ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्नुभयो भने तपाईँको काम कार्यहरू आनन्द र उमङ्गका साथ बित्ने समयको योग रहेको देख्न सकिन्छ। विशेष गरेर तुला राशिको लागि भाद्र महिनाको मासिक राशिफल अन्तर्गत। यसै गरी अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिको लागि समय त्यति राम्रो हुने देखिँदैन। सूर्य ग्रह चाहिँ 12औं स्थानमा प्रवेश गरेको हुनाले चाहिँ सूर्य ग्रहबाट पनि केही नकारात्मक प्रभाव पर्ने समय रहेको देखिन्छ।
तपाईँले 12 स्थानमा भ्रमण गरेका हुनाले चाहिँ विशेष गरेर 2079 साल भाद्र महिनाको मासिक राशिफल लिएर वृश्चिक राशि हुने व्यक्तिको लागि तपाईँको धननाश हुनसक्छ, पीडा होला, मृतजनबाट कलह हुनसक्छ, आर्थिक सङ्कट पर्नुका साथै धननाश हुने समय रहेको देखिन्छ। आँखाको रोगले सताउला, मनमा अशान्ति हुनेछ, शारीरिक परिश्रम गर्नु पर्ला, यात्रा तथा प्रवासको कष्ट पनि हुन सक्ने समय रहेको देखिन्छ। विशेष गरी सतर्कता बन्नुपर्ने योग रहेको देखिन्छ। मङ्गल त्यसै गरी तपाईँलाई चाहिँ विशेष गरेर तपाईँको रोग भय पर्न सक्छ, यसप्रति विशेष सतर्कता बन्नुपर्ने रहेको छ। विशेष गरी तपाईँले यो महिना चाहिँ सूर्य ग्रहको निमित्त ओम घिडी सूर्याय नमः मन्त्रको जप गर्नुभयो भने, आइतबारको दिन सूर्यलाई जल चढाइदिनु भयो भने वा दैनिक सूर्यलाई जल चढाइदिनु भयो भने तपाईँको काम कार्यहरू पनि राम्रो हुँदै जाने योग रहेको देखिन्छ। मङ्गल ग्रह तपाईँको राम्रो स्थानमा प्रवेश गरेका छन्। मङ्गल ग्रहबाट तपाईँलाई चाहिँ राजपक्षबाट आनन्द र उमङ्गको साथ तपाईँको काम कार्यहरू बन्ने समय रहेको देखिन्छ। विदेशको यात्रा गर्नुपर्ने योग रहेको देखिन्छ। विशिष्ट व्यक्तिबाट सुख सहयोग प्राप्त हुने समय रहेको देखिन्छ। मान सम्मान बढ्नेछ, आर्थिक कामहरू सफलता मिल्नेछन्, पुत्र तथा परिवारबाट आर्थिक सहयोग मिल्ने योग पनि रहेको देखिन्छ। विशेष गरेर वृश्चिक राशिको व्यक्तिको लागि मङ्गल ग्रह पनि राम्रो स्थानमा प्रवेश गरेको हुनाले मङ्गल ग्रहबाट पनि तपाईँको दैनिक काम कार्यहरू आनन्द र उमङ्गको साथ बन्ने समय रहेको देखिन्छ। तपाईँको दिनचर्या आनन्द र उमङ्गको साथ बन्ने समयको साथसाथै तपाईँका काम कार्यहरू पनि आनन्द र उमङ्गको साथ दैनिक चर्याहरू उत्साहजनक रहेको देखिन्छ। तपाईँको काम कार्यहरू पूर्ण रूपमा बन्ने समय देखिन्छ। मङ्गल ग्रह चाहिँ अत्यन्तै राम्रो स्थानमा प्रवेश गरेको छन्। मङ्गल ग्रहको कारणले तपाईँको दैनिक चर्याहरू हर्षजनक र उत्साहजनक साथ बित्ने समय रहेको देखिन्छ। विशेष गरेर समय राम्रो रहेको देखिन्छ। विशेष गरेर चाहिँ मङ्गल ग्रह पनि राम्रो स्थानमा बसेको हुनाले र बुध ग्रह पनि तपाईँको चाहिँ राम्रो स्थानमा भ्रमण गरेको देख्न सकिन्छ। बुध ग्रहबाट तपाईँलाई चाहिँ विशेष गरेर साथ सहयोग हुने योग रहेको देखिन्छ भने कुनै नयाँ काम कार्यहरू गर्न लाग्नु भएको भने समय एकदमै राम्रो रहेको देखिन्छ। विशेष गरेर तपाईँले कुनै पनि नयाँ काम कार्यहरू गर्न लाग्नु भएको छ भने, यसै गरी शिक्षा तथा बौद्धिक क्षेत्रमा तपाईँको अत्यन्त नै उन्नति हुने समय रहेको देखिन्छ। काम गरेर अरूलाई सजिलो आकर्षित गर्ने समय रहेको देखिन्छ। तपाईँले आफ्नो कार्य देखाएर अरूलाई सजिलै आकर्षित गर्ने समय रहेको देखिन्छ। व्यापार व्यवसायमा मनज्ञ फाइदा हुने समय रहेको देखिन्छ भने तपाईँको दिनहरू उत्साहबद्ध रहनेछन्, सुखद समाचारहरू सुन्न पाइनेछन्, स्वास्थ्य सबल रहनेछ। यसरी तपाईँहरूको काम कार्यहरू आनन्द र उमङ्गका साथ बन्ने योग रहेको देखिन्छ। समय अत्यन्त लाभदायक रहेको देखिन्छ। विशेष गरेर वृश्चिक राशि व्यक्तिको लागि बुध ग्रह पनि राम्रो स्थानमा प्रवेश गरेका छन् भने शुक्र ग्रह पनि राम्रो स्थानमा प्रवेश गरेका छन्। शुक्र ग्रहबाट तपाईँलाई चाहिँ शत्रु नाश हुनेछन्, सुख भोजनहरू प्राप्त हुनेछन्। त्यसै गरी तपाईँलाई चाहिँ नयाँ कार्यहरूमा हात लाग्ने समय रहेको देखिन्छ। सिँढीहरूबाट सुख सहयोग मिल्नेछन्, मिष्टान्न भोजनहरू प्राप्त हुनेछ, धन वस्त्र आदि गहनाहरूको लाभ हुने समय रहेको देखिन्छ। शरीर आरोग्य हुनेछ, जमिन तथा जायज जथाहरूको लाभ हुन सक्नेछ, मनमा आनन्दित रहला, काम कार्यहरूमा सफलता हात लाग्ने योग रहेको देखिन्छ। समय अत्यन्त राम्रो रहेको देखिन्छ। विशेष गरेर वृश्चिक राशि व्यक्तिको लागि तपाईँले चाहिँ विशेष गरेर सूर्य ग्रहको निमित्त चाहिँ तपाईँले चाहिँ केही सतर्कता बन्नुपर्नेछ, नत्र भने अन्य ठाउँहरू चाहिँ तपाईँको लागि समय राम्रो रहेको देखिन्छ। यो महिना तपाईँले चालेका काम कार्यहरू आनन्द र उमङ्गको साथ गर्ने समय रहेको देखिन्छ। सूर्य ग्रहको लागि चाहिँ केही मन्त्र जप गर्नु भएन वा जल चढाउनु भयो भने तपाईँको दैनिक काम कार्यहरू भाद्र महिनाको मासिक राशिमा एकदम लाभदायक हुने समय रहेको देखिन्छ वृश्चिक राशिको लागि। यसै गरी अर्को राशि रहेको छ धनु राशि। धनु राशि व्यक्तिको लागि नि समय त्यति राम्रो हुने देखिँदैन, मध्यमा रहेको देखिन्छ। धनु राशि व्यक्तिको लागि समय विशेष गरेर धनु राशि व्यक्तिको लागि 2079 सालको भाद्र महिनाको मासिक राशिफल लिएर यो महिना चाहिँ सूर्य तपाईँको जन्म राशिमा भ्रमण गरेको हुनाले तपाईँको जन्म राशिमा भ्रमण गरेर तपाईँलाई व्याठा हुनेछ, यात्रा भ्रमण अर्थात् स्थानान्तर हुनसक्छ, शरीरमा थकान होला, हड्डी दुख्न समय रहेको देखिन्छ, मनमा अशान्ति होला, श्री तथा परिवारबाट दुःख हुने समय रहेको देखिन्छ, मनमा ताप होला, बातपित्त रोगहरू हुन सक्छन् भने पर्यटन व्यापारलाई नै थोरै लाभ मिल्ने समय पनि रहेको देखिन्छ। विशेष गरेर सूर्य ग्रह चाहिँ केही निज स्थानमा प्रवेश गरेको हुनाले धनु राशि व्यक्तिको लागि चाहिँ विशेष गरेर तपाईँले सूर्य ग्रहको लागि ओम घिडी सूर्याय नमः अथवा ओम नमो भगवते वासुदेवाय नमः भन्ने मन्त्र जप गर्नुभयो भने र साथै सूर्य ग्रहलाई जल चढाउनु भयो भने आइतबारको दिन सूर्य देवलाई जल चढाएर नमन गर्नुभयो भने दैनिक जसो सूर्य देवलाई जल चढाएर नमन गर्नुभयो भने चाहिँ
तपाईँको दिनचर्या आनन्द र उमङ्गका साथ बित्ने समय रहेको देखिन्छ। अत्यन्तै समय राम्रो र उत्साहवर्धक रहेको देखिन्छ। त्यही हो तपाईँलाई चाहिँ विशेष गरेर सूर्य गएर चाहिँ केही नीच स्थानमा प्रवेश गरेका छन्। सूर्य गएर नीच स्थानमा प्रवेश गरेको हुनाले चाहिँ तपाईँलाई केही बाधा उत्साहजनक ल्याउनेछ, बाधाहरू र उतार चढाव हुने समय रहेको देखिन्छ। यसलाई चाहिँ विशेष गरेर त्यही ओम घिडी सूर्याय नमः वा ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गरी विशेष गरेर सूर्यलाई जल चढाउनु होइन, अरू चाहिँ राम्रो लागेको देखिन्छ। विशेष गरेर मङ्गल ग्रह चाहिँ तपाईँको लागि अत्यन्तै राम्रो समयमा बसेको देखिन्छ। मङ्गल ग्रह आएर तपाईँलाई पराक्रम बनेछ, शत्रुमाथि विजय मिल्नेछ, लक्ष्मी कृपाले धन लाभ होला, उल्टो व्यापार व्यवसाय गर्ने जोस जागर आउने समय रहेको देखिन्छ। काम कार्यमा सफलता मिल्ने समय रहेको देखिन्छ। अत्यन्तै समय राम्रो रहेको देखिन्छ मङ्गल ग्रहबाट पनि तपाईँलाई चाहिँ। यसै गरी तपाईँको लागि चाहिँ कुनै पनि व्यक्तिहरू अध्ययन क्षेत्रमा हुनुहुन्छ भने अध्ययन अध्यापनमा राम्रो रहेको देखिन्छ। कामकाजमा सफलता मिल्नेछ। यसै गरी कर्म धर्ममा मन जाने समय रहेको देखिन्छ। सामाजिक काम कार्यहरूबाट तपाईँलाई मान सम्मान र प्रतिष्ठा प्राप्त हुने समय रहेको देखिन्छ। त्यही नै समय राम्रो रहेको देखिन्छ। विशेष गरेर धनु राशि व्यक्तिको लागि समय उत्साहजनक र उत्साहवर्धक समय रहेको देखिन्छ। मङ्गल ग्रहबाट भने तपाईँलाई चाहिँ अत्यन्तै नै लाभान्वित हुने समय रहेको देखिन्छ। यसै गरी बुध ग्रहबाट पनि तपाईँलाई समय राम्रो नै रहेको देखिन्छ। बुध ग्रहबाट पनि तपाईँलाई विशेष गरेर विशिष्ट व्यक्तिगत सुख सहयोगहरू प्राप्त हुनेछन्। धन तथा वैवाहिक लाभ होला, कामको सफलता मिल्नेछ, स्वास्थ्य सुधार होला, पठन पाठनमा रुचि बढ्ने योग रहेको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ धन तथा अलङ्कारको लाभ हुने समयको योग रहेको देखिन्छ। भोजन तथा निद्रामा अत्यन्तै सुविधा साथ हुनेछ। 84 जन्य भोजनको प्राप्त हुने समय रहेको देखिन्छ। भोजनमा चाहिँ अत्यन्त राम्रो रहेको देखिन्छ। त्यसै गरी मित्रजनबाट सुख सहयोगहरू, कामकाजहरू सफलता मिल्ने योग रहेको देखिन्छ। यसै गरी पुत्र परिवारबाट तथा कुटुम्ब तथा स्वजनबाट सुख सहयोगहरू प्राप्त हुने योग रहेको देखिन्छ। यसै गरी पठन पाठनमा रुचि हुनेछ। पुत्र तथा परिवारमा सुख होला, लक्ष्मी कृपाले धन लाभ हुने समय रहेको देखिन्छ। शुक्र ग्रह पनि तपाईँको लागि राम्रो स्थानमा बसेको छन्। भोजन तथा निद्रामा शयन सुख हुनेछ, अलङ्कारको लाभ हुनेछ, श्रीबाट सुख सहयोग होला र प्रेम र मित्रताको बन्धन कसिनेछ, शरीर आरोग्य रहनेछ, वस्त्र आदिको प्राप्त पनि हुने समय रहेको देखिन्छ। समय चाहिँ अत्यन्त नै राम्रो रहेको देखिन्छ। विशेष गरेर कुनै पनि औजारहरू प्राप्त पनि गर्न सक्नुहुनेछ। विशेष गरेर धनु राशि व्यक्तिको लागि चाहिँ समय अत्यन्त नै राम्रो रहेको देखिन्छ। विशेष गरेर सूर्य ग्रह बाहेक अरू चाहिँ तपाईँको ग्रह राम्रो रहेको देखिन्छ। यो महिना चाहिँ अरू ग्रहबाट चाहिँ तपाईँको काम कार्यहरू बन्ने योग रहेको देखिन्छ। जुनसुकै कामहरू पनि अग्रसर रूपमा बन्ने योग रहेको देखिन्छ। धनु राशि व्यक्तिको लागि समय लाभान्वित रहेको देखिन्छ। तपाईँको काम कार्यहरू तपाईँले कर्म गर्दै गएपछि तपाईँको कार्यहरू अग्रसर अगाडि बढ्दै जाने समय रहेको देखिन्छ। विशेष गरेर सूर्य ग्रह चाहिँ केही निजी स्थानमा प्रवेश गरेका छन्, नत्र अरू चाहिँ तपाईँको लागि अत्यन्त नै लाभ र हर्ष उल्लास साथ समय बिताउने समय रहेको देखिन्छ। सूर्य ग्रहको लागि चाहिँ केही सतर्कता अपनाउनु भयो भने चाहिँ तपाईँको अरू चाहिँ राम्रो रहेको देखिन्छ। विशेष गरेर तपाईँलाई चाहिँ शुक्र ग्रहबाट चाहिँ तपाईँको लागि विद्यार्थी वर्गको लागि अत्यन्त लाभदायक रहेको छ। लक्ष्मी देवीको कृपाले गर्दाखेरि तपाईँको दैनिक चर्या कामहरूमा चाहिँ लाभान्वित हुने समय रहेको देखिन्छ। लक्ष्मीको कृपाले गर्दा तपाईँको चाहिँ दैनिक काम कार्यहरूमा चाहिँ अत्यन्त नै राम्रो हुने रहेको देखिन्छ। प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिने समय रहेको देखिन्छ। तपाईँलाई चाहिँ यसै गरी तपाईँको व्यापार व्यवसायमा पनि अत्यन्तै फल लागेको देखिन्छ। तपाईँको व्यापार व्यवसायमा चाहिँ अत्यन्त नै लाभान्वित हुने र हर्ष उल्लास साथ तपाईँको व्यापारमा चाहिँ मनज्ञ आम्दानी हुने समय रहेको देखिन्छ। अत्यन्तै नै मनज्ञ आम्दानी प्राप्त हुने समय रहेको देखिन्छ। तपाईँको लागि चाहिँ समय अत्यन्तै लाभदायक रहेको छ। मनज्ञ आम्दानी प्राप्त हुने समयको हुनाले तपाईँको व्यापार व्यवसाय र शिक्षा क्षेत्रमा पनि अत्यन्त नै राम्रो समय रहेको देख्न सकिन्छ। विशेष गरेर धनु राशि व्यक्तिको लागि समय अत्यन्त नै उत्साहजनक रहेको देख्न सकिन्छ। भाद्र महिनाको मासिक राशिफल अन्तर्गत यसै गरी अर्को राशि रहेको छ मकर राशि। मकर राशिको लागि पनि समय अत्यन्त नै मध्यम रहेको छ भन्न मिल्छ। विशेष गरेर मकर राशि व्यक्तिको लागि 2079 साल भाद्र महिनाको मासिक राशिफल अन्तर्गत लिएर यो महिना सूर्य तपाईँको दोस्रो स्थानमा भ्रमण गरेको देख्न सकिन्छ। तपाईँलाई चाहिँ भयत राशिहरू पर्न सक्नेछन्। सूर्य ग्रहले गर्दा धन नाश हुने समय देखिन्छ भने जिद्दी गर्नाले परिवारमा कलह हुने समय रहेको देखिन्छ। आँखाको दोष सम्भावना रहेको देख्न सकिन्छ।
कुटुम्बजनबाट ढोका होला भने विवाद पर्ला भने गर्न लागेका कामहरू पनि निष्फल हुन सक्नेछन्। तपाईँले कुनै पनि काम कार्यहरू गर्न लागेका पनि निष्फल हुने सम्भावना रहेको देखिन्छ। यसबाट विशेष सतर्कता अपनाउनु पर्ने योग रहेको देखिन्छ। मनमा हताश र निराशको सम्भावना रहेको देखिन्छ। कुनै पनि काम कार्यहरू नबन्नाले हताश र निराश मन हुनेछ। यसप्रति चाहिँ विशेष सतर्कता अपनाउनु पर्ने योग रहेको देखिन्छ। विशेष गरेर मकर राशि हुने व्यक्तिको लागि विशेष गरी सूर्य ग्रहको लागि ओम घृ सूर्याय नमः वा ओम नमो भगवते वासुदेवाय नमः वा ओम नमः शिवाय मन्त्रहरू जप गरेर तपाईँको कार्यहरू अगाडि बढ्नुभयो भने र सूर्य ग्रहलाई जल चढाउनु भयो भने चाहिँ तपाईँको दैनिक काम कार्यहरू राम्रो भएर भेटेर जानेछ। विशेष गरी सूर्य ग्रहलाई राम्रो पार्नको लागि चाहिँ सूर्य ग्रहको लागि ओम घृ सूर्याय नमः वा ओम नमः शिवाय वा ओम नमो नारायणाय नमो नमः मन्त्र जप गर्नुभयो भने वा ओम नमो भगवते वासुदेवाय नमः मन्त्र जप गरेर तपाईँको काम कार्यहरू आरम्भ गर्नुभयो भने चाहिँ तपाईँको काम कार्यहरू फेरि बन्ने योग रहेको देखिन्छ। सूर्य ग्रहलाई जल चढाउनु भयो भने तपाईँको काम कार्यहरू अग्रसर रूपमा बन्ने योग रहेको देखिन्छ। समय अत्यन्तै राम्रो रहेको देखिन्छ। यसरी काम कार्य गर्नुभयो भने चाहिँ मङ्गल ग्रह चाहिँ राम्रो स्थानमा बसेका छन्। तपाईँलाई चाहिँ द्रव्य लाभ हुने समय देखिन्छ। शरीर आरोग्य रहला भने जमिन तथा जाय जेठाको लाभ हुने समय देखिन्छ। काममा सफलता मिल्नेछ। मनमा सुख सन्तोष हर्ष उमङ्ग छाउने योग रहेको देखिन्छ। अत्यन्तै समय राम्रो रहेको देखिन्छ। श्रीबाट सुख सहयोगहरू प्राप्त हुनेछन्। मान यस पढ्न सक्ने योग रहेको देखिन्छ। व्यापार व्यवसाय सफलता लाग्नेछ भने व्यापारिक यात्रा गर्नुपर्ने समय पनि रहेको देखिन्छ। धनको लाभ होला भने मान सत्कार बढ्ने समय रहेको देखिन्छ। यसै गरी तपाईँका चाहिँ विजय हुने रहेको देखिन्छ। उद्योग व्यापार व्यवसाय गर्न जोस जागर आउने आँटेका कामहरू सफलता मिल्ने योग रहेको देखिन्छ। अत्यन्तै राम्रो रहेको देखिन्छ। प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिने योग रहेको देखिन्छ। शिक्षा तथा बौद्धिक क्षेत्रमा उन्नति हुने योग देखिन्छ। यसरी काम कार्यहरू गरेका सजिलैसँग तार्दै जाने समय रहेको देखिन्छ। काम कार्यहरू पनि अग्रसर रूपमा बढ्दै जानेछन्। विशेष गरेर मकर राशिको लागि समय राम्रो रहेको देखिन्छ। पछि चाहिँ तपाईँको सूर्य ग्रह खराब हुन्, अरू ग्रह पनि राम्रो स्थानमा बसेका छन्। यसै गरी बुध ग्रह पनि तपाईँको राम्रै स्थानमा बसेका छन्। बुध ग्रहले गर्दा चाहिँ तपाईँलाई चाहिँ विशेष गरेर व्यापार व्यवसायमा चाहिँ बुध ग्रहले अत्यन्तै राम्रो हुने प्रगति हुने समय रहेको देखिन्छ। बुध ग्रहले गर्दा बुध ग्रहबाट तपाईँलाई चाहिँ राम्रो छ भने शुक्र ग्रह पनि तपाईँको राम्रो स्थानमा प्रवेश गरेको देखिन्छ। विशेष गरेर शुक्र ग्रहबाट पनि तपाईँलाई धन वर्षा आदिको लाभ हुनेछ। सुन्दर उपकरण र औजारहरू आदिको प्राप्त हुने समय रहेको देखिन्छ। कुटुम्बजनबाट पनि तपाईँलाई चाहिँ साथ सहयोगहरू राम्रै हुने रहेको देखिन्छ। प्रेम र मित्रताको बन्धन कसिने समय आएको रहेको देखिन सकिन्छ। र यसै गरी भोजन तथा निद्रामा सुविधा चयन हुनेछन्। 84 जन्य भोजनको प्राप्त हुने 84 जन्य व्यञ्जनको प्राप्त हुने समय रहेको देखिन्छ भोजनमा। यसै गरी तपाईँलाई चाहिँ लक्ष्मी कृपाले चाहिँ आर्थिक लाभ हुने समय रहेको देखिन्छ। शुक्र ग्रहबाट चाहिँ लक्ष्मी कृपाले चाहिँ तपाईँलाई चाहिँ अत्यन्त राम्रो देखिन्छ। साथी सहकर्मी सुख सहयोग मिल्ने योग देखिन्छ। मान सम्मानहरू प्राप्त हुनेछन्। अत्यन्त राम्रो रहेको देखिन्छ। त्यसैले काम काजमा सफलता मिल्नेछ। पठन पाठनमा रुचि होला भने पुत्र तथा परिवारबाट सुख सहयोग प्राप्त हुनेछ। धनमालहरू लाभ हुने समय रहेको देखिन्छ। समय अत्यन्तै राम्रो रहेको देखिन्छ। तपाईँको चाहिँ धनमालहरू वृद्धि हुने समय रहेको देखिन्छ। त्यसै गरी तपाईँलाई चाहिँ मान सत्कार समय रहेको देखिन्छ। तपाईँलाई चाहिँ राज्य पक्षबाट सुख सहयोगहरू प्राप्त हुनेछन्। त्यसैले वैदेशिक यात्राको सम्भावना पनि रहेको देखिन्छ। ठुल्ठुला व्यक्तिहरूबाट मान सम्मान मिल्ने समय रहेको देखिन्छ। समय अत्यन्तै राम्रो रहेको देखिन्छ। तपाईँको चाहिँ विद्या क्षेत्रमा कोसिस गऱ्यो भन्दा सफलता मिल्ने रहेको देखिन्छ। विद्या क्षेत्रमा चाहिँ कोसिस गर्नुभयो भने तपाईँको काम कार्यहरू राम्रो उच्च स्तरमा बढ्ने समय रहेको देखिन्छ। अत्यन्तै समय राम्रो रहेको देखिन्छ। विशेष गरेर मकर राशि व्यक्तिले विशेष गरेर तपाईँलाई आफैले सतर्कता अपनाउनु पर्ने योग रहेको देखिन्छ। तपाईँले काम कार्यमा सतर्कता अपनाएर आफ्नो काम कार्यलाई अग्रसर रूपमा अगाडि बढाउनु भयो भने विशेष गरी सूर्य ग्रहलाई ध्यान दिएर तपाईँको काम कार्य अगाडि बढाउनु भयो भने चाहिँ तपाईँको काम कार्य चाहिँ यो महिनामा आनन्द साथ बित्ने समय रहेको देखिन्छ। तपाईँको काम कार्यहरू पूर्ण रूपमा बन्ने योग रहेको देखिन्छ। भाद्र महिनाको मासिक राशिफलहरू लिएर मकर राशिको लागि। यसै गरी अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि व्यक्तिको लागि समय अत्यन्तै उत्तम र राम्रो रहेको भन्न सकिन्छ। 2079 साल विशेष गरेर भाद्र महिनाको मासिक राशिफललाई समय चाहिँ अत्यन्तै राम्रो रहेको देखिन्छ। यो महिना तपाईँको सूर्य ग्रह तपाईँको तृतीय स्थानमा प्रवेश गरेको हुनाले तपाईँलाई चाहिँ अत्यन्तै राम्रो हुने समय योग रहेको बनेको देखिन्छ। तपाईँलाई चाहिँ यही योगले गर्दाखेरि चाहिँ लक्ष्मीको प्राप्त हुने योग रहेको देखिन्छ। लक्ष्मीले धन वास गर्ने समय रहेको देखिन्छ। स्थानमान प्राप्त हुने समय रहेको देखिन्छ। मनमा हर्ष उमङ्ग छाउने समय रहेको देखिन्छ। सम्मानमा वृद्धि हुनेछ भने शत्रुमाथि विजय हुने समय रहेको देखिन्छ।
यसै गरी भाइसँग होइन केही बिछोड हुनसक्छ, यसपट्टि चाहिँ केही सतर्कता अपनाउनु पर्ने देखिन्छ। थोरै अहङ्कार र रिस हुनाले चाहिँ केही तपाईँलाई चाहिँ हानि पुर्याउन सक्छ, यसपट्टि चाहिँ विशेष सतर्कता बनाउनु योग रहेको देखिन्छ। रिसलाई चाहिँ कन्ट्रोल गर्न सक्नुपर्ने छ तपाईँले चाहिँ, यसको लागि चाहिँ तपाईँ आफै ध्यान दिनुपर्ने योग रहेको देखिन्छ। धेरै सफलताहरू मिल्नेछन्, काम गर्न जोस जागर आउनेछन्, कामकाजमा सफलताहरू मिल्नेछन्, अत्यन्तै राम्रो रहेको देखिन्छ तपाईँलाई चाहिँ। यसै गरी तपाईँको लागि चाहिँ समय अत्यन्तै नै राम्रो रहेको देखिन्छ। सूर्य ग्रहबाट चाहिँ तपाईँको दैनिक चर्या जस्तो काम कार्यहरू चाहिँ आनन्द र उमङ्गको साथ बित्ने समय रहेको देखिन्छ, अत्यन्तै नै उत्साहजनक रहेको देखिन्छ। कार्यहरू उत्साह र विश्वास बढ्नेछ, कार्यमा चाहिँ विश्वास बढ्ने समय रहेको देखिन्छ। सन्तानबाट सुख प्राप्त हुनेछ, दिनको दैनिक सायकालीन समयमा सुख हुने रहेको देखिन्छ। परिवारक सहयोग मिल्ने योग रहेको देखिन्छ। गरेको कार्यबाट आर्थिक लाभ हुनेछ र वैचारिक सद्भाव बढ्नेछ, रोकेका काम बन्न थाल्नेछन् भने लेनदेनमा र आर्थिक कार्यहरूमा चाहिँ तपाईँलाई चाहिँ अत्यन्तै राम्रो रहेको देखिन्छ। यो महिना चाहिँ लेनदेन कार्यमा चाहिँ तपाईँको कुनै पनि गुमेका धनहरू फिर्ता आउने समय रहेको देखिन्छ। तपाईँका पहिला गुमेका धनहरू, कसैलाई दिएका धनहरू फिर्ता आउने समय रहेको देखिन्छ। त्यसै गरेर तपाईँलाई चाहिँ कर्म प्राप्तिको योग छ, सोचे जस्तै सफलताहरू मिल्नेछन्, सहयोगीहरूले साथ दिनेछन् र उत्साह पनि बढ्नेछ। प्रशस्त धन आर्जन गर्ने मौका रहेको छ। व्यापार व्यवसायमा प्रशस्तै फाइदाजनक हुने समय पनि रहेको देखिन्छ। व्यापार व्यवसायबाट तपाईँलाई चाहिँ प्रशस्तै मनकै फाइदा हुने रहेको योग रहेको देखिन्छ। मङ्गल ग्रह भने तपाईँको लागि केही विकारकजनक स्थानमा प्रवेश गरेको हुनाले मङ्गल ग्रहबाट भने माउलीसँग मनमुटाव हुन सक्ने समय रहेको देखिन्छ। आफन्तबीच अनावश्यक वाद विवाद पर्न सक्नेछ। शत्रु सबल देखिनेछन्। धार्मिक कार्यमा मन लाग्ने समय त्यति रहेको देखिँदैन र नोकरी र रोजगारीमा नाश अथवा स्थानान्तर हुन सक्नेछ भने नोकरी र रोजगारीमा चाहिँ केही बाधा अडचन पनि आउन सक्छ। शत्रुवृद्धि हुनुको साथै धननाश हुने समय रहेको देखिन्छ। बन्धुबान्धवबाट दुःख हुने समय रहेको देखिन्छ। बन्धुबान्धवबाट चाहिँ केही विशेष गरी दुःख हुने समय रहेको देखिन्छ। विशेष गरेर बन्धुबान्धवबाट चाहिँ अलिक समस्याहरू प्राप्त हुन सक्ने समय रहेको देखिन्छ भने अन्यथा चाहिँ अरू चाहिँ अत्यन्त नै राम्रो योग रहेको देखिन्छ। विशेष गरेर चाहिँ तपाईँलाई चाहिँ अरू चाहिँ यसै गरेर अरू कार्य कामहरूमा चाहिँ तपाईँलाई चाहिँ विशेष गरेर बुध ग्रह चाहिँ राम्रो स्थानमा प्रवेश गरेको देखिन्छ। मङ्गल ग्रहको लागि चाहिँ तपाईँले चाहिँ विशेष गरेर ध्यान सतर्कता अपनाउनु पर्छ, किनभने मङ्गल ग्रहबाट तपाईँको लागि चाहिँ अलिक हानि नोक्सानी भएको हुनाले ओम गङ्गणपतये नमः अथवा हनुमान चालिसा अथवा भगवती कालीको दर्शन गरी तपाईँको दैनिक काम कार्यहरू अग्रसर हुनुभयो भने चाहिँ गणेशजीको दर्शन पूजा गरी आफ्ना काम कार्यहरू अगाडि बढाउनु भयो भने चाहिँ यो महिना राम्रो हुने योग रहेको देखिन्छ कुम्भ राशि व्यक्तिको लागि। विशेष गरेर चाहिँ तपाईँको लागि चाहिँ मङ्गल ग्रह चाहिँ कि राम्रो स्थानमा प्रवेश नगरेको हुनाले चाहिँ अन्यथा अरू चाहिँ तपाईँलाई चाहिँ राम्रो नै रहेको देखिन्छ। विशेष गरेर अन्यथा चाहिँ तपाईँले चाहिँ बुध ग्रहबाट पनि तपाईँलाई राम्रो रहेको देखिन्छ। तपाईँका बुधबाट चाहिँ धन प्राप्त हुने समय रहेको छ। नाता तथा कुटुम्बबाट सुख सहयोगहरू प्राप्त हुनेछन्। मित्रजनले काममा सघाउनेछन्, अत्यन्तै राम्रो यो कुराको देखिन्छ। महिलाबाट सुख सहयोगहरू मिल्नेछन्। व्यापार व्यवसायमा यात्रा सुखद होला, सवारी सुख होला, धन लाभ हुने यो कुराको देखिन्छ। भोजन तथा निद्रामा सुविधा हुने यो कुराको देखिन्छ। त्यसै गरी तपाईँलाई चाहिँ राज्य पक्षबाट चाहिँ सुख सहयोगहरू प्राप्त हुनेछन्। कतैको यात्रा सम्भावना छ। पुत्र तथा परिवारबाट सुख सहयोग मिल्नेछ। आर्थिक लाभ सबै यो कुरा देखिन्छ। विशिष्ट व्यक्तिबाट सुख सहयोग प्राप्त हुनेछ। मान सम्मान वृद्धि हुनेछ। शुभ काममा सफलता मिल्नेछ। स्वास्थ्यमा सुधार होला। मनमा उत्साहजनक र उत्साह वृद्धि हुने समय पनि रहेको देखिन्छ। विशेष गरेर अत्यन्त लाभदायक रहेको देखिन्छ। बुध ग्रहबाट चाहिँ तपाईँको लागि अत्यन्त समय राम्रो रहेको देखिन्छ। तपाईँलाई चाहिँ कर्म प्राप्तिको योग रहेको देखिन्छ। सोचे जस्तो सफलता मिल्नेछ। सहयोगीहरूले साथ दिनेछन् र उत्साह पनि बढ्नेछ। प्रशस्त धनार्जन व्यापार व्यवसायमा सफलता मिल्ने योग रहेको देखिन्छ। प्रेम र मित्रताको वर्णन कसिनेछ। विद्यार्थी वर्गको लागि चाहिँ पढाइ लेखाइमा अत्यन्त राम्रो रहेको देखिन्छ। विद्यार्थी वर्गको लागि चाहिँ धनार्जन विद्यार्थी वर्गको लागि चाहिँ अध्ययनमा चाहिँ अत्यन्त राम्रो र लाभदायक समय रहेको देखिन्छ। विद्यार्थी वर्गको लागि चाहिँ अत्यन्त राम्रो रहेको देखिन्छ। अरूको मन जित्न सकिनेछ। दाम इनाम र प्रतिष्ठा कमाउने बेला रहेको देखिन्छ। प्रतिनिधिमूलक यात्रा सम्भावना रहेको देखिन्छ। पुराना साथीभाइहरूसँग भेटघाट गर्ने मौका रहेको देखिन्छ। काममा विश्राम लिने मौका रहेको देखिन्छ। प्रियजनसँग भेटघाट हुने समय रहेको देखिन्छ। विभिन्न उपहार समेत पाइने समय रहेको देखिन्छ। पार्टी पिकनिक वा खानपानमा समारोहमा सहभागी भइ नै रहेको देखिन्छ। प्रेम र मित्रताको गाँठो कसिने समय रहेको देखिन सकिन्छ भने यसको अथवा बोलीकै प्रभावले कामहरू बन्ने देखिन्छ। तपाईँकै बोलीकै प्रभावले पनि नयाँ काम कार्यहरू पूर्वमा बन्ने गरेको देखिन्छ। यसै गरी
आर्थिक क्षेत्र सबल रहनेछन् भने स्वास्थ्यमा पनि राम्रै रहने देखिन्छ। कार्य सफलता हात लाग्ने योग रहेको देखिन्छ। तपाईँलाई समय चाहिँ अत्यन्त राम्रो रहेको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ शुक्र ग्रहबाट पनि तपाईँलाई चाहिँ समय अत्यन्त लाभदायक रहेको देखिन्छ। शुक्र ग्रहबाट पनि तपाईँका दिनचर्याहरू र चाहिँ राम्रो देखिन्छ। धार्मिक तथा सामाजिक तथा परोपकार क्रियाकलापमा सहभागी भइरहेको देखिन्छ। राजनीतिक र नोकरी क्रियाकलापमा अत्यन्त राम्रो र प्रगति हुने समय रहेको देखिन्छ। व्यापार व्यवसायमा सोचेभन्दा बढी लाभ मिल्ने समय रहेको देखिन्छ। नयाँ काम न जिम्मेवारी हुनेछ र गुमेका धनहरू फिर्ता हुने रहेको देखिन्छ। तपाईँले चाहिँ कतै गुमेका धनहरू फिर्ता हुने समय देखिन्छ। पढाइ लेखाइका व्यक्तिको लागि समय अत्यन्तै राम्रो रहेको देखिन्छ। रुपियाँ कामहरू बन्नेछन् र अतिथ्यपूर्ण सम्मान पनि पाइने समय रहेको देखिन्छ। तपाईँलाई चाहिँ रस रङ्ग चाहना पूर्ण हुने योग आएको देखिन्छ। तपाईँलाई चाहिँ दाम्पत्यमा सुमधुर लेखन कार्यमा पनि अत्यन्तै राम्रो प्राप्त हुने रहेको देखिन्छ। तपाईँलाई चाहिँ समय अत्यन्त लाभदायक रहेको देखिन्छ। चिताएको कुरा प्राप्त हुनेछ। नयाँ काम थालनी हुने सक्ने रहेको देखिन्छ। तपाईँको व्यापार व्यवसाय भ्रमण हुने सम्भावना रहेको देखिन्छ। व्यापार व्यवसायमा कतै रमाइलो भ्रमण हुने सम्भावना रहेको देखिन्छ। विशेष गरी कुम्भ राशिका लागि नयाँ काम गर्ने मौका अवसरहरू प्राप्त हुन्छ। कुनै नयाँ काम कार्यहरूमा अग्रसर हुने समय देखिन्छ। नयाँ काम कार्यहरूमा चाहिँ अत्यन्त राम्रो रहेको देखिन्छ। विशेष गरेर समय राम्रो रहेको देखिन्छ। विशेष गरेर कुम्भ राशिका व्यक्तिको लागि समय उत्साहवर्धक र उत्साहजनक रहेको देखिन्छ। तपाईँको काम कार्यहरू राम्रो तरिकाले बन्ने रहेको देखिन्छ। कुम्भ राशिका व्यक्तिको लागि तपाईँको दिनचर्याहरू उमङ्ग र हर्षका उल्लास साथ बित्ने समय रहेको देखिन्छ। समय चाहिँ अत्यन्तै लाभदायक र उमङ्गका साथ हुने रहेको देखिन्छ। अत्यन्तै राम्रो रहेको देखिन्छ। तपाईँको यो चाहिँ विशेष गरेर भाद्र महिनाको मासिक राशिफल विशेष गरी मङ्गल ग्रहलाई चाहिँ ध्यान दिनुभयो भने चाहिँ अन्यथाहरू चाहिँ तपाईँलाई राम्रो रहेको देखिन्छ। मङ्गल ग्रहको लागि चाहिँ ओम गङ्गणपतये नमः मन्त्रहरूको जप गर्नुभयो भने, गणेशजीको दर्शन गरी यात्रा गर्नुभयो भने, गणेशजीको दर्शन गरी बिहान दर्शन गरी कार्यतर्फ अग्रसर हुनुभयो भने चाहिँ तपाईँको दैनिक चर्याहरू राम्रोसँग बितेर जाने योग रहेको देखिन्छ। विशेष गरेर राम्रो योग रहेको देखिन्छ कुम्भ राशि व्यक्तिको लागि। यसै गरी अर्को अन्तिम राशि रहेको छ मीन राशि। मीन राशिका लागि नि समय राम्रै रहेको भन्न सकिन्छ। मीन राशिका लागि 2079 साल भाद्र महिनाको मासिक राशिफल लिएर अत्यन्तै समय राम्रो नै रहेको भन्न सकिन्छ। विशेष गरेर मीन राशि व्यक्तिको लागि सूर्य ग्रहबाट चाहिँ तपाईँको लागि समय राम्रो नै रहेको देखिन्छ। सूर्य चाहिँ तपाईँको चतुर्थ स्थानमा प्रवेश गरेका छन्। सूर्य ग्रहबाट तपाईँलाई चाहिँ सफलता मिल्ने योग रहेको देखिन्छ। सूर्य ग्रहबाट तपाईँलाई चाहिँ विशेष गरेर लक्ष्मी प्राप्त हुनेछन् भने शत्रुहरूमाथि विजय हुनेछ। त्यसै गरी काम गर्न जोस जागर आउनेछन् र कामकाजमा सफलता मिल्ने योग रहेको देखिन्छ। यसै गरी उत्कृष्ट क्रिया वैभवयुक्त गराउला भने स्वास्थ्य लाभ हुनेछ। गृह भूमिको लाभ हुने समय रहेको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ शुभकामनाहरू प्राप्त हुने सक्ने रहेको देखिन्छ। कामकाजमा सफलता मिल्नेछन्। पद प्रतिष्ठा बढ्नेछन्। स्वास्थ्यमा सुधार होला। कामदारहरूको सहयोग मिल्ला। मित्रजन तथा श्रीबाट सुख सहयोग प्राप्त हुनेछन्। मान सम्मान बनेछ। यसै गरी तपाईँलाई चाहिँ विशेष गरेर अझै काम कार्यहरूमा चाहिँ शुभकामनाहरू प्राप्त हुने योग पनि रहेको देखिन्छ। समय राम्रो रहेको देखिन्छ। विशेष गरेर मीन राशि व्यक्तिको लागि पनि भाद्र महिनाको मासिक राशिफल लिएर। त्यसै गरी राजपक्षबाट सुख सहयोगहरू प्राप्त हुनेछन्। यसै धन लाभ हुनेछन्। शोधनबाट सुख सहयोगहरू प्राप्त हुनेछन्। त्यसै गरी काम कार्यमा सफलता मिल्नेछन्। विशिष्ट व्यक्तिबाट सुख सहयोगहरू प्राप्त मिल्ने योग रहेको देखिन्छ। मित्रजनबाट सुख सहयोगहरू प्राप्त पाइनेको साथसाथै उत्साह बढेको समय पनि रहेको देखिन्छ। यसै गरी अतिथिको सेवा गर्ने मौका पर्ला। धन तथा वस्त्र आदिको लाभ हुने समय देखिन्छ। भोजन तथा निद्रामा सुविधा हुने योग देखिन्छ। स्वास्थ्य चाहिँ बिग्रिएको स्वास्थ्य सुधार गर्ने समय रहेको देखिन्छ भने मङ्गल ग्रह भने त्यो स्वास्थ्य नराम्रो स्तरमा प्रवेश गरेको हुनाले मङ्गल ग्रहप्रति सतर्कता पर्नुपर्ने गरेको देखिन्छ। विशेष गरेर मीन राशि व्यक्तिको लागि स्वास्थ्य बिग्रन सक्छ। यसपट्टि चाहिँ धनहानि हुनुको साथै स्वजनमा विवाद हुन सक्छ। कामकाजमा बाधा आउन सक्छ। शारीरिक तथा मानसिक व्याधा हुन सक्ने योग रहेको देखिन्छ। यसपट्टि चाहिँ विशेष सतर्कता गर्नुपर्ने योग रहेको देखिन्छ। विशेष गरेर मीन राशि व्यक्तिको लागि चाहिँ मङ्गल ग्रहले चाहिँ केही निच स्थानमा पुर्याउने भएको हुनाले मङ्गल ग्रहलाई चाहिँ ओम गणपतये नमः वा ओम हनुमन्तये नमः वा हनुमानको चालिसा या अथवा ओम जयन्ती काली मङ्गल काली भद्रकाली कपालिनी दुर्गा क्षेमा शिवधात्री स्वाहा सोडा नमस्ते इत्यादि मन्त्र जप गरे तपाईँको दैनिक काम कार्यतर्फ अग्रसर हुनुभयो भने चाहिँ तपाईँको लागि अत्यन्तै समय राम्रो दिन्छ। उत्साहवर्धक रहेको देखिन्छ। विशेष गरी तपाईँलाई चाहिँ समय अत्यन्तै लाभदायक र उत्साहवर्धक रहेको देखिन्छ। विशेष गरी तपाईँको काम कार्यहरू अब्बल र सब्बल बन्ने यो रहेको देखिन्छ। तपाईँको लागि चाहिँ सफलता लाग्ने समय रहेको देखिन्छ। तपाईँको दैनिक काम कार्यहरू चाहिँ लाभदायक हुनेछन्।
यो मन्त्रहरू जप गरेर तपाईँको काम कार्यहरूमा अग्रसर हुनुभयो भने चाहिँ मङ्गल ग्रह पनि नाश भएर तपाईँको काम कार्यहरू अग्रसर रूपमा अगाडि बढ्ने समय रहेको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ बुढो ग्रहबाट भने चाहिँ यही समय राम्रो रहेको देखिन्छ। बुढो ग्रहबाट उद्योग व्यवसायमा सफलता मिल्नेछन्, मन हर्ष बढ्नेछ, सज्जनसँगको सङ्गत हुनेछ, महिलाहरू सहयोगहरू मिल्नेछन्, धान अन्न वस्त्र आदिको लाभ हुने समय रहेको देखिन्छ। व्यापार व्यवसायमा यात्रा गर्ने समय रहेको देखिन्छ। सवारी सुख होला, भोजन तथा निद्रामा सुविधा हुने योग रहेको देखिन्छ। राज्य पक्षबाट सुख सहयोग हुनेछन्, धन वस्त्र आदिको लाभ होला, मान सम्मान प्राप्त हुने योग रहेको देखिन्छ। समय राम्रो रहेको देखिन्छ। गुमेका धनहरू फिर्ता आउने योग रहेको देखिन्छ। यसै गरी बुढो ग्रहबाट चाहिँ जुन लाभदायक रहेको देखिन्छ भने यसै गरी शुक्र ग्रह पनि राम्रो स्थानमा प्रवेश गरेका छन्। शुक्र ग्रहबाट पनि तपाईँलाई लाभान्वित समय रहेको देखिन्छ। शुक्र ग्रहबाट पनि तपाईँलाई चाहिँ समय राम्रो रहेको देखिन्छ। अतिथिको सेवा गर्ने मौका प्राप्त हुने समय देखिन्छ। धनतथा अलङ्कारको लाभ हुनेछन्, भोजन तथा निद्रामा सुविधा होला हुने, हाँस खेलमा दिन बित्ने योग रहेको देखिन्छ। मन हर्षित र उमङ्गको साथ बित्ने समय रहेको देखिन्छ। समय अत्यन्त राम्रो रहेको देखिन्छ। यसै तपाईँको दैनिक कामचरीहरू आनन्द र उमङ्गको साथ बित्ने समय रहेको देखिन्छ। तपाईँको लागि चाहिँ दैनिक काम कार्यहरू आनन्द र उमङ्गको साथ बित्ने समय रहेको देखिन्छ। समय अत्यन्तै उत्साहजनक र उत्साहवर्धक रहेको देखिन्छ। तपाईँको लागि चाहिँ विशेष गरी तपाईँलाई चाहिँ मङ्गल ग्रहको लागि चाहिँ विशेष सतर्कता अपनाउनु भयो भने चाहिँ अरू कार्यहरू चाहिँ तपाईँको लागि राम्रो रहेको देखिन्छ। अरू काम कार्यहरूमा चाहिँ तपाईँको लागि अत्यन्त फलिफाप आनन्द र उमङ्गको साथ भेट्ने योग रहेको देखिन्छ। दैनिक काम कार्यहरूमा तपाईँको लागि लाभदायक र हर्षजनक र उत्साहजनक वर्धक रहेको देखिन्छ। तपाईँको काम कार्यहरू चाहिँ पूर्ण रूपमा बन्ने गरेको देखिन्छ। विशेष गरेर मीन राशिको व्यक्तिको लागि पनि समय राम्रो रहेको देखिन्छ। तपाईँको लागि चाहिँ काम कार्यहरू रोकिएका काम कार्यहरू बन्नेछन् र नयाँ काम कार्यहरूमा चाहिँ हात हाल्ने समय रहेको देखिन्छ। जग्गा जमिनहरू चाहे जेठाहरू जोड्ने समय रहेको देखिन्छ। समय राम्रो रहेको देखिन्छ। विशेष गरेर चाहिँ तपाईँको लागि समय उत्साहवर्धक रहेको देखिन्छ। विशेष गरेर भाद्र महिनाको मासिक राशिफल लिएर मीन राशिको लागि दिनजल भिडियो हेरिदिनु भएको धन्यवाद। भिडियो मन पर्यो भने लाइक सेयर र च्यानललाई सब्सक्राइब गरिरहने नभुल्नुहोला। हस्त धन्यवाद। अर्को नयाँ भिडियोमा फेरि भेट हुने नै छौँ।